बाल्यकाल त अब मलाई चाहिँ नर्मलै लाग्छ होइन अब अरूहरूले चाहिँ देख्ने र नदेख्नेको बाल्यकाल डिफ्रेन्स हुन्छ भन्ने सोच्नुहुन्छ होला मेरो पनि अरू जस्तै बित्यो अब मेरो एउटा दिदी हुनुहुन्छ अनि मेरो भाइ पनि छ होइन भाइ र ममा चाहिँ धेरैको डिफ्रेन्स छैन टु इयर्सको डिफ्रेन्ट अनि भाइ जन्मियो हो होइन अनि त्यसपछि जोस् अब यताउता घरमा त्यो त्यो ब्लाइन्डनेसको कहिले फिल हुन्थेन कि मलाई अनि मान्छेहरूले चाहिँ मम्मीलाई तपाईँको छोरी आँखा नदेख्ने देख्दैन रहेछ है कस्तो बिचरा भन्ने जस भन्ने कुराहरू गर्दा चाहिँ के कुरा गरेको होला आँखा नदेख्नु भनेको चाहिँ के होला जस्तो फिल हुने क्या मलाई अनि मैले चाहिँ उहाँ उहाँहरूलाई चाहिँ कस्तो आँखा नदेख्ने भन्नुभएको तपाईँहरू कसैले पनि त देख्नुहुन्न नि भन्थेँ कि होइन किनकि मलाई त्यो डिफ्रेन्स नै थाहा थिएन कि अनि त्यसपछि अब मेरो भाइ चाहिँ मभन्दा पनि सानो अनि हामी सँगै खेल खेल्थ्यौँ होइन दौडिने जे गर्दा पनि सँगै गर्ने मलाई अचम्म चाहिँ के लाग्थ्यो भने त्यो सामानहरू मैले राखेको चाहिँ म भेटाउँदिनँ भाइले चाहिँ कसरी भेट्छ भन्ने कुरा चाहिँ मलाई जहिले क्युरेसिटी हुने कि अनि मम्मीलाई क्वेसन गऱ्यो मम्मीको त सुरुमै अब रुन सुरु भइहाल्ने कि होइन त्यो कहिले पनि तिमी ब्लाइन्ड छौ भनेर चाहिँ कहिले कहिले पनि भन्नु भएन अनि त्यो कुरा भाइले पनि फिल गर्यो कि गरेन त्यो पनि मलाई थाहा भएन होइन अनि त्यसपछि म अब चार वर्षको भएपछि अब पढाउनु पऱ्यो भनेर अब सुरुमा चाहिँ मेरो ठुलो मम्मी हुनुहुन्छ उहाँ जनकपुर बस्नुहुन्थ्यो प्रतिमा गेवाली भनेर होइन अनि उहाँले चाहिँ मम्मीलाई छोरीलाई पढाउनु पर्छ यस्तो दृष्टिबिणहरूको लागि पनि स्कुल छ अरे भन्नुभयो अनि उहाँको कुरा सुनेर अनि हाम्रो एकजना दिदी हुनुहुन्छ होइन कतिजनालाई कुरा गर्नुभयो कि अब हुन्छ नि पोलिटिकल लिडरहरूदेखि लिएर गाउँको ओडाध्यक्षहरूदेखि लिएर सबैसँग मम्मीले त काठमाडौँ नदेखेको नि त अनि रिक्वेस्ट गर्नुभयो कि जाऊँ न मतलब उसलाई लिएर मैले केही पनि चिनेको छैन भन्दा कोही पनि जानु भएन होइन अनि त्यो बेलामा मेरो एकजना दिदी हुनुहुन्छ रुन्दाता आचार्य भन्ने उहाँले चाहिँ म जान्छु काठमाडौँ किनकि उहाँ आफै पनि त्यो भर्खर डेलिभरी भएर आउनुभएको थियो होइन सुत्केरी बस्नको लागि अनि त्यो नानुलाई लिएर मम्मी र म दिदी भएर काठमाडौँ आएँ अनि आदर्शमा मैले पढाइ सुरु गरेँ त्यहाँ चाहिँ ब्रेल मात्रै सिकेँ तर एकदम के अब टाढा भएँ कि म दिदी भाइसँग पनि टाढा भएँ अनि दृष्टिबिनको अर्थ मैले होस्टेलमा आएर बुझेँ कि किनभने घरमा हुँदा चाहिँ म अब जता दौडेँ पनि अब भाइहरू देख्ने उनीहरू त अब तर्किन्थ्यो नि त अनि यहाँ त अरूहरू पनि नदेख्ने अनि ठोक्किहाल्ने कि अनि उनीहरूले ए तिमी पनि नदेख्ने हो भन्दाखेरि चाहिँ बल्ल ओहो नदेख्ने भनेको चाहिँ यस्तो हुँदो रहेछ अरूसँग ठोकिँदो रहेछ नचिनेको ठाउँमा चाहिँ एक्लै हिँड्न सकिँदैन रहेछ भनेर चाहिँ मैले रियलाइज गराएको थिएँ होइन अनि त्यति बेला धेरै रुन पनि मन लाग्यो किनभने त्यो डिफ्रेन्स चाहिँ बल्ल फिल हुन थाल्यो कि सोसाइटीले किन बिचारा भन्दो रहेछ भनेर अनि अनि त्यसपछि ग्रोथ पनि त्यहीबाट नै भयो भनौँ न त्यसरी सुरु गरेँ अनि फेरि काठमाडौँ टाढा भयो भनेर पछि स्कुलहरू थाहा हुँदै गयो कपिल वस्तु हुँदै परासी पनि पढेँ मैले परासी पनि थ्री इयर्स पढेँ अनि फेरि न्यु डेली इन्डियामा चाहिँ मेरो मामा पनि हुनुहुन्थ्यो अनि त्यहाँ अझै राम्रो स्कुल छ भनेर मैले चाहिँ सिक्सदेखि टेन्थसम्म चाहिँ त्यहाँ गएँ त्यहाँ चाहिँ ब्लाइन्ड केटीहरूको लागि मात्र स्कुल थियो कि त्यहाँ पनि टेनसम्म पढेँ तर मलाई के फिल भयो भने म त नदेख्नेहरूको बिचमा बसेर चाहिँ देख्नेहरूसँगको त्यो त्यो मेरो कम्युनिकेसन नै कम भयो जस्तो फिल भयो कि छुट्टै संसार भयो क्या मेरो होइन तर जब कि म त पहिल्यैबाट नै त्यो अरू सरह बाँच्न चाहने अरूसँगै घुलमिल हुन चाहने हो नि त अनि मैले स्ट्रङ डिसिजन लिएँ कि अब एसएलसी दिएपछि म घरमै बस्छु भनेर त्यति बेला मेरो फ्यामिलीमा कसैले हुन्छ कसैले हुन्न भन्नुभयो किनभने उहाँहरूलाई पनि अब काठमाडौँमा गाह्रो हुन्छ होला भन्ने थियो होला होइन तर म चाहिँ स्ट्रगल गर्छु तर म चाहिँ डेली जाँदिनँ भनेर म एकदमै जे जेस् मेरो त्यो एकदमै त्यो स्ट्रङ डिसिजन थियो क्या सायद त्यही डिसिजनले गर्दा बुटोल बहुमुखीमा इलेभेन टुवेल्भ पढेँ रमाइलो थियो त्यति बेलाको लाइफ किनभने अब म चाहिँ पुरा सबै नदेख्नेहरूको बिचबाट सिधै आएँ नि त होइन देख्नेहरूको बिचमा के अरे जो साथीहरू पनि मा राम्रो पनि गर्थ्यो सुरु सुरुमा त मलाई नै खुसी लाग्थ्यो कि अब मैले सानो सानो कुरा गर्दा सबैले वाह हौ क्या खतरा यहाँ यो रुमबाट अर्को रुममा जान सक्छ कस्तो राम्रोसँग बोल्न सकेको भन्दा साँच्चै म ठुलै मान्छे रहेछु जस्तो फिल हुन्थ्यो होइन तर पछि चाहिँ के लाग्यो भने त्यो त सबैले गरिरहेछ नि होइन मैले गर्दा चाहिँ किन खतरा यो भनेको त मैले ठुलो काम गर्नलाई रोकेको जस्तो फिल हुन्छ कि जस्तो अब म हिँड्न सक्दैमा मान्छेलाई खतरा लाग्छ भने त मैले अब कम्प्युटरमा काम गर्न चाहदिनँ कि किनकि की म हिँड्दैमा ठुलो मा मान्छे भइसक्यो नि त होइन त्यो ठुलो काम किन गरिरहनु पऱ्यो त्यो आफ्नो स्टेप चाहिँ रोकिएको फिल हुन्थ्यो कि मलाई अनि साथीहरूलाई पनि मैले म त्यसपछि चाहिँ अनि म अलिक डिभेडेबल पनि हुन थालेँ कतिले पनि रुचाएँ कसैले रुचाएनन् पनि किनभने मलाई त्यस्तो धेरै प्रेज नगर्नुहोस् होइन म तपाईँहरू जस्तै हो भन्थेँ तर पनि हामी जस्तै भनेर हुँदैन नि भन्ने हाम्रो चाहिँ सबैभन्दा ठुलो विकल्प चाहिँ टिचर भन्ने नै थियो नि त डस्टबिनहरूको म पनि त्यही ट्र्याकमा पढेँ मैले नि एक्जाम दिएँ होइन पास पनि भएँ कि फेरि नामै निस्क्यो अनि ठ्याक्क मेरो युएसको त्यो फुल ब्राइट स्कलरसिप भनेर पहिला पहिला अरूहरू साथीहरू पनि देख्ने नदेख्नेहरू जो पनि जानुभएको थियो कि अनि फुल ब्राइट स्कलरसिपको विषयमा सुने अब एप्लाई त गर्नुहुन्थ्यो इङ्ग्लिसै आउँदैन है क्ये गरने, क्ये गरने के गर्ने के गर्ने कि अनि एउटा सरलाई गरिदिनु भनेको जस्तो आउँछ त्यस्तै लेख तिमीले इङ्ग्लिसलाई होइन अनि म चाहिँ सुधार दिन्छु भन्नुभयो कि विश्व श्रेष्ठ हुनुहुन्छ उहाँ अनि मैले चाहिँ जानी नजानी कसरी इङ्ग्लिस लेखेँ त्यो मैले अहिले सम्झिँदा पनि कस्तो अचम्म लाग्छ कि अनि त्यो त्यसरी लेखेर अनि सरले चाहिँ मेरो एप्लिकेसनलाई बनाएर सब्मिट गरिदिनु भयो अनि त्यसपछि त्यसमा पनि फर्दर इन्टरभ्यूहरू भयो इन्टरभ्यूमा म गएँ अनि मैले बोलेँ अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने तपाईँ सेलेक्ट हुनुभयो नट बिकज अफ युर इङ्ग्लिस बट बिकज अफ युर कन्फिडेन्ट भन्नुभएको थियो कि होइन त्यही भएर कन्फिडेन्ट लेभलले पनि मान्छेलाई चाहिँ जे होस् कहीँ चाहिँ पुर्याउँछ जस्तो फिल हुन्छ अनि दुवैमा नाम निस्क्यो अब मसँग दुइटा अप्सन थियो अमेरिका गएपछि नौ महिनापछि नेपालमा फर्केर फेरि त्यही दुःख गर्नुपर्छ शिक्षक सेवा भयो भने महिनाको बाइस हजार खाने सधैँभरि होइन के अरे सरकारी जागिर भयो अलिअलि सुविधा नि पाइन्छ होला अनि धेरैबाट चाहिँ अभियसली के अरे सरकारी जागिर नै आयो नि त किनकि घर छेउकै जब होइन तर मेरो फ्यामिलीले चाहिँ मलाई आफ्नो चोइस भन्नुभयो कि अनि मैले पनि त्यो डिफिकल्ट नै हो युएस जानु भनेको नेपालीको ड्रिम हो अनि म युएस जानु भनेको मेरो मम्मी बाबा मेरो फ्यामिलीलाई नै एउटा ड्रिम फुलफिल भएको जस्तो हुन्छ जस्तो नि फिल भयो कि त्यही भएर युएस गएँ फेसबुकहरू चलाइन्छ साथीहरू पनि अरूहरू पनि पहिला पनि गएकोहरू थियो होइन देख्ने नदेख्ने त्यो फेसबुकबाट थाहा हुन्छ नि त अनि एकचोटि भरि हेर नि त भने भन्ने कुरा भयो मेरो चाहिँ अरूभन्दा नि एक्सपिरियन्सहरू अलिअलि थियो कि त्यो कम्युनिटीमा भोलिन्टियर गरेको अनि त्यसको आधारमा हुन पनि सक्छ तिम्रो किनभने मान्छेहरूले चाहिँ धेरै त्यो त्यस्तोहरू खोज्छ भनेको भएर चाहिँ ट्राई गरेको त्यहाँनिर मलाई यति धेरै सपोर्ट गर्नुभएको होइन दे ट्रिट मे एज अ प्रिन्सेस के लाइक अ प्रिन्सेस के मैले त्यो फेरि ब्लाइन्ड भनेर होइन एउटा नेपाली मान्छे त्यहाँ आएर त्यसरी पढिरहेछ भन्दा उहाँहरूको लागि पनि च्यालेन्ज भयो कि म नेपालबाट जाँदैछु भनेपछि त्यहाँको सबै त्यो बाटोहरू हुन्छ नि अनि त्यो बाटोहरू त त्यो ब्लाइन्ड मात्रै थियो नै तर त्यहाँनिर त्यो ब्रेलमा टाँसेको थियो कि यहाँबाट यता जानको लागि रुम नम्बर यतिमा यति यतिमा यति भनेर म गएपछि सबै बनाइएछ कि त्यहाँनिर त्यस्तो त्यो मलाई जबकि चिनेकै छैन नि त होइन अनि त्यहाँ गएँ अनि त्यहाँ मेरो धेरै राम्रो साथीहरू पनि छ अनि एकजना हुनुहुन्छ म चाहिँ उहाँलाई अमेरिकन ममा भन्छु होइन धेरै मतलब उहाँले धेरै माया गर्नुभयो अब इन्डियन फुडहरू खुवाउन लैजानुहुन्थ्यो किनकि नेपाली भएपछि त्यस्तो फिल भयो होला भनेर त्यस्तो चाहिँ त्यो चाहिँ फ्यामिली इन्भाइरोमेन्ट उहाँहरूको घरमा जान्थेँ नेपाली खाना पकाउँथेँ मैले मेरोमा अनि जेस् त्यो एकदमै त्यो मैले वर्णन गर्नै सक्दिनँ कि एउटै शब्दमा चाहिँ भन्नुपर्दा नेपालमा चाहिँ आई फिल ब्लाइन्ड होइन इच एन्ड एभ्री स्टेप होइन त्यहाँ चाहिँ तर मैले कहिले पनि त्यो दृष्टिबिन छु भन्ने फिल गर्नु परेन कि कुनै कुनै कुरामा हुनु त स्वाभाविक तर त्यो मलाई रियलाइज त्यस्तो धेरै हुनु परेन अनि त्यहाँनिर मैले पढेको भनेको चाहिँ त्यो मेरो एकाडेमिक इयर नै थियो वान इयरको अनि मैले चाहिँ युएस हिस्ट्री अनि त्यसपछि इन्टरनेसनल रिलेसन होइन किनकि पोलिटिक्स भएको भएर अनि त्यसपछि एउटा इङ्ग्लिस क्लास अभियसली लिनै पऱ्यो किनभने मेरो इङ्ग्लिस त्यस्तो राम्रो थिएन त्यही पढेँ अनि फेरि इन्टर्नसिप पनि गरे हजुर त्यहाँ पनि त्यहाँ गएर नि कम्युनिटीमा काम गर्नु पनि मैले चाहिँ रेडियोमा प्रोग्राम चलाएँ छ महिना मेरो प्रोग्राम चाहिँ कस्तो भने वर्ल्डभरिको मान्छेहरूसँग पोलिटिकल लिडरहरूसँग या भनौँ प्रोफेसरहरूसँग उनीहरूको कन्ट्रीको कुराहरू इस्युहरूलाई लिएर इस्युज अन दि एज भन्ने थियो मेरो प्रोग्रामको नाम एज भनेको चाहिँ रेडियोको नाम पुरा त्यो कम्प्युटरबाट रिसर्च गर्थेँ अनि क्वेसनहरू सोध्ने उहाँहरूलाई उहाँहरूको कन्ट्रीको विषयमा अनि त्यसपछि चाहिँ इन्टरभ्यू लिने एकदम मजा आयो क्या मलाई त्यहाँ मैले चाहिँ युनिभर्सिटी अफ साउदर्न इन्डियाना भनेर पढेको हो कि यो इन्डियाना स्टेट नै हो कि कतिले त भन्नुभयो लुकेर बस्दा पनि हुन्छ होइन किनभने यो चाहिँ वान इयरमा फर्किनुपर्छ भन्ने पनि बन थियो अनि कतिले लुकेर बस्दा हुन्छ भन्नुभयो अनि कतिले चाहिँ पछि आऊ हामी गर्छौँ भन्नुभयो तर त्यो पार्ट टाइम जब हुन्थ्यो पहिलो कुरा फेरि मलाई त नेपालमा पो चेन्ज ल्याउनु थियो नि त युएसमा बसेर त के गर्नु र होइन युएसको लाइफ त मैले चाहिँ देखेँ अब मलाई नेपालमा पो हामी ब्लाइन्डहरूप्रतिको त्यो सोचलाई पनि त्यस्तो टाइपको बनाम सङ्कुचित नबनाऊँ भनेपछि त म फर्किनु त पर्थ्यो नै यहाँ हामी दृष्टि दृष्टिबिन हुनु भनेको त पूर्वजन्मको पाप नै हो ठुलै पाप गराएको थियौँ होइन अनि त्यसपछि हामीले मात्र गरेको होइन हाम्रो फ्यामिलीले नै गरेको थियो कि केही न केही त्यही भरै म नदेख्ने भएको त्यो चाहिँ हाम्रो नेपाली सोसाइटीको कन्सेप्ट होइन अब युएसमा चाहिँ मैले यसको विषयमा चाहिँ कुनै पनि कन्सेप्ट भेटिनँ किनकि त्यो कुरै आउँथेन अनि मैले सोधिनँ कि किन त्यो मान्छेलाई अब कसैले त्यो बिचरा सोचेकै छैन भने तिमीहरूले मलाई किन विचारा नसोचेको त सोधिँदैन नि त मेन डिफ्रेन्स चाहिँ त्यही नै हो अनि त्यसपछि अब उहाँ चाहिँ हाम्रो लागि भनेर त्यो बाटोहरू हुन्छ नि बाटोहरू पनि छुट्टै खालको भन त्यो नदेख्नेको लागि भनेर होइन कि मान्छे हिँड्ने र अनि गाडी हिँड्ने बाटो छुट्टै अनि त्यो हामी हिँड्नको लागि चाहिँ त्यो दृष्टिपोणहरूलाई नि सजिलो होस् भनेर त्यो पोलहरूमा ब्रेलहरूमा टाँसेको यो ठाउँमा आइपुग्यो भनेर अनि त्यसपछि त्यो बाटोको बिचहरूमा ऱ्याम्पहरू भएको व्विलचेयर पनि जान मिल्ने कुनै त्यो लिमिटेसन थिएन कि कहीँ जान पनि अब यहाँनिर गयो होटलहरूमा एलोभेटरहरूमा गयो होइन अनि त्यसपछि त्यो बटन थिच्न नसकेर अरूलाई कुर्नुपर्छ कि उहाँबाट यत्रो दुःख गरेर गाडी रोड क्रस गरेर कसरी गएर हुन्छ एलोभेटरमा गएपछि अरूले बटन थिच्नुपर्छ बिचरा गरिहाल्छन् नि त होइन तर त्यो चाहिँ उहाँ कहिले पनि फिल भएन कि अरूहरू पनि आउँथेँ अनि म ठ्याक्कै त्यो बटन बटननिर हुन्थेँ अनि कुन बटन प्रेस गरौँ तपाईँको लागि भन्न पाउँथेँ क्या मैले त्यस्तो चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ त्यस्तो खालको थियो कि अब पढाइहरूमा पनि अब यहाँ त ब्रेलमा लेख्नुपर्छ बुकहरू पनि प्राय पाउँदैन धेरै होइन अनि त्यसपछि उहाँनिर चाहिँ के अरे एक्जाम एक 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 पनि ल्यापटपबाट हुन्थ्यो कि क्वेसनहरू दिनुहुन्थ्यो अनि ल्यापटपबाट आन्सरहरू लेख्यो अनि सर र इमेल गऱ्यो सरहरूलाई असाइनमेन्टहरू राति बाह्र बजीसम्म बुझाउनु पर्थ्यो होइन अनि त्यसपछि ठ्याक्क ठ्याक्क अब आफ्नो ग्रेडहरू कस्तो मजाले सजिलैसँग आउँथ्यो कि तर यहाँ त मैले इनकेस ब्रेलमा लेखेँ भने चेक गरिदिने कले होइन अब अरूलाई साथीहरूलाई लेख्न लगायो भने हुनसक्छ मैले भनेको भन्दा झन् राम्रो पनि लेख्न सक्छ राम्रो लेख्यो भने चाहिँ के हुन्छ भने मैले गरेर चाहिँ ऊ पास भयो भन्ने हुन्छ कि किनभने ब्याचलर अब मास्टर्समा त त्यही त गरे भने मैले यो चाहिँ मेरो मात्र होइन सबैको कन्सेप्ट के छ भने राम्रो लेख्यो भने चाहिँ मतलब साइटेड मान्छेले लेख दिएर चाहिँ पास भयो मैले लेखिदिएको हो नि उसको एक्जाम भन्ने हुन्छ नराम्रो लेखेँ नलेखेको भयो भने चाहिँ केही आउँदैन रहेछ भन्ने हुन्छ कि त्यो हुनसक्छ हामीले बिगारेको पनि हुनसक्छ तर कति कुरामा चाहिँ उनीहरूले लेख्दा मिस्टेक पनि हुनसक्छ कि त्यस्तो कुराहरूले गर्दा चाहिँ दियोस् एकदम त्यो आफूले चाहेको जसरी केही के पनि गर्न सकिँदैन कि यहाँनिर तर सकिँदैन भने आफ्नै कन्ट्री हो होइन केही गर्नु सकिँदैन भनेर त भएन नि त त्यसको लागि अप्सन त हामीले खोज्ने हो नि त आएँ अनि त्यसपछि एकछिन त म विरक्ति जस्तै भयो कि होइन अमेरिकाबाट आएको छ ओहो ओहो भन्ने सबैले तर जबको लागि चाहिँ कसैले पनि त्यो उनी गरेन क्या मलाई तपाईँहरूले त पाइहाल्नुहुन्छ नि पाइहाल्नुहुन्छ नि भनेर कुरा गर्नुभयो अनि घरमा गएँ त्यही बेलामा भूकम्प पनि आयो नि त फेरि अनि त्यसपछि चाहिँ त्यो एकदमै भूकम्पको बेला म उता थिएँ मैले यता पनि फन्ड रेज गरेर पठाएको थिएँ कि फाइभ हन्ड्रेड डलर जति अनि फन्ड रेज गरेर नि मैले पठाएँ रेड क्रसलाई होइन त्यस्तोहरू गरेँ अनि त्यही केही नगर्दाखेरि एकछिन त म एकदम कि आइसोलेटेड नै फिल गरेँ कि आफूलाई बिर्सिने नहुने ना नाम डक्टर वीरेन्द्र राज पोखरेल होइन जो चाहिँ अहिले रोटरी क्लब अफ च्याउलाखेलको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ पनि पछि दृष्टिबिन हुनुभएको अनि म त्यो सरलाई भेट्ने चाहिँ मेरो पहिल्यैदेखिको ड्रिम थियो कि त्यो सरलाई भेट्न गएँ सर मलाई त जब चाहियो म त केही म त बर्बाद भएँ भन्दाखेरि अनि सरले चाहिँ मलाई तिमीले जब गर्ने होइन तिमीसँग त्यस्तो आइडिया छ तिमी आफैले केही स्टार्ट गर्नुपर्छ भनेर त्यो कान्थारी इन्टरनेसनल भन्ने केरलामा एउटा इन्स्टिट्युट छ होइन अनि त्यसले चाहिँ त्यो अहिले भर्खर एन्टरप्रेनरहरूलाई चाहिँ एउटा प्लेटफर्म दिन्छ कि केही गर्न चाहनेहरूको लागि तिमी त्यहाँ जाऊ तिमीले त्यहाँ गएर त्यहाँ गएर केही सिकेर अनि तिमीले चाहिँ आफ्नै एउटा अर्गनाइजेसन ओपन गर भनेर चाहिँ सरले मोटिभेट गर्नुभयो त्यहाँ गएर चाहिँ मैले चाहिँ के हो भने एउटा अर्गनाइजेसन खोल्नको लागि आफूसँग एउटा ड्रिम हुनु पऱ्यो कि मेरो पहिल्यैदेखिको सोच देख्ने र नदेख्ने बिचको दुरी चाहिँ कम हुनुपर्छ होइन हामीले खाना पकाउँदा चाहिँ अचम्मै लाग्ने अरूले पकाउँदा चाहिँ नलाग्ने त्यस्तो ग्याप किन छ त हामीलाई मान्छेले देखेकै छैन कि हामी हिँड्दा मात्रै पनि उनीहरू अचम्म पर्छ होइन तर दिस इज नथिङ भनेर चाहिँ मलाई सो गर्नु थियो नि त अनि त्यही भएर चाहिँ मैले चाहिँ मेरो अर्गनाइजेसनको नाम सपोर्टिभ एक्सन टुवर्ड्स ह्युम्यानिटी अर्थात् एसएटिएच साथ भन्ने छ सा। त्यहाँबाट चाहिँ कुकिङ ट्रेनिङ त एउटा एउटा त्यो सुरुको फेज मात्रै हो तर विभिन्न यस्तो ट्रेनिङ देख्ने नदेख्नेलाई सँगै राखेर चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ अनि गएँ अब त्यही सरकै सपोर्टमा गएँ भन्नुपर्छ होइन अरू धेरैले पनि एकदम सपोर्ट, एक सपोर्ट गर्नुभएको थियो अब प्रपोजलहरू त्यही सेन्ड गरिरहेको छु त्यसमै छु त्यो त अब परेन भने कसैले विश्वासै गर्दैन अभियसली पऱ्यो किनकि पहिला त म महिला त्यसपछि म दृष्टिबिन हो नि त होइन अनि त्यो भएपछि त डबल बेनिफिट हुन्छ क्या अरूलाई चाहिँ सबै त्यस्तो चाहिँ हुँदैन धेरै भोग्नुपर्छ चाहे त्यो गाडीमा होस् चाहे त्यो रोड क्रस गराउने क्रममा होस् बोलीमा होस् व्यवहारमा होस् धेरै पर्छ अब जस्तो एक्जाम्पलहरू नै दिँदा पनि एकचोटि चाहिँ म बाटोमा हिँडिरहेको थिएँ अनि एकजनाले चाहिँ मलाई के अरे दृष्टिपण भनेर हात समाउनु भयो होइन अनि क्रस गराउनु खोज्नु भयो कि बाटो तर मलाई बाट के हुन्छ भने मैले चिनेको बाटो त अनि यहाँबाट क्रस गर्ने भने याद हुन्छ नि त ठ्याक्क त्यो किर्तिपुर भनेर गाडी आयो दाइ मलाई यो गाडी चढाइदिनुहोस् भने कि त्यो रोडको बिचमा पुगेँ कसरी हात झटकार्नु भयो कि म तपाईँलाई भन्नै सक्दिनँ कि ह्या गरेर होइन म त एकछिन त के गरेको म बुझ्नै सकिनँ कि अनि के गरेको के गरेको ह्या गरेर मैले बिचमै छोडिदिनु भयो रोडको बिचमा यता पनि गाडी उता पनि गाडी मैले फेरि अब देख्ने मान्छे पाएँ भनेर लट्ठी फोल्ड गरेँ त्यो चाहिँ मेरो पनि कमजोरी एकछिनमा म के गरौँ के गरौँ भएँ कि अनि म त फेरि फर्केँ होइन किनकि त्यो गाडी त गइसक्यो अब फर्केर फेरि उताबाट जानु पर्ला पुलबाटै जानु पऱ्यो यसरी एक्लै क्रस गर्न गाह्रो हुन्छ भनेर फर्केँ त्यो मान्छे त त्यही रहेछ अनि के भन्यो भने आँखा नदेख्ने भन्छ सबै कुरा थाहा हुन्छ यस्तो झुटो पनि बोल्ने हो यस्तो राम्रो बनेर हिँड्ने भनेर भने कि मलाई यस्तो रिस उठ्यो अनि किन यता आएको त्यहीबाट जानु पर्दैन भनेर कस्तो कराउनु भयो कि उहाँ म चाहिँ अचम्म त सक नै भयो कि के भयो यस्तो भनेर कि अब समस्या छ कि नराम्रो बनेर हिँड्यो भने पनि कस्तो रहेछ है आमा बुवा अथवा बिच र आँखा देख्दैन कसरी थाहा हुन्छ त भन्छ अलिकति राम्रो बनेर नक्कल पारेर हिँड्यो भने पनि नदेख्ने भयो भने कस्तो नक्कली है कस्तो राम्रो बन्न मन लागेको होला एकदम दुःख छ क्या हामीलाई के गर्ने के गर्ने कि अनि त्यस्तो त्यो एउटा घटना भयो अब गाडीमा मान्छेहरूले टच गर्न खोज्ने त्यस्तोहरू त कति गराएको छ नि म त फेरि तर फेरि प्रतिकार गरिहाल्ने मान्छे म त एकजनालाई गाडीबाटै खसालिरहेको छु नि तल त्यो एकदम यसरी बसिरहेको थियो नि छुन खोजेँ क्या साइडमा अनि मैले यसरी त्यो गरेपछि तल झऱ्यो क्या त्यो मान्छे त्यो सिटबाट के गर्नुभएको तपाईँले थियो अनि के दाई हजुरले यति बेर के गर्नुभएको थियो र भने मैले होइन अनि त्यसपछि चाहिँ त्यो मान्छेलाई चाहिँ अब एकदम त्यो अक्वर्ड फिल भयो होला सायद गाडीबाटै झऱ्यो हुन्छ अब गाइड गर्ने क्रममा पनि यसरी हात भने त मान्छेहरूले यहाँ समाउँछन् होइन त्यो यस्तो अङ्गला मारेर हिँड्न खोज्छ त्यस्तो गर्छन् कि मान्छेहरू एकदमै हुन्छ त्यस्तो तर म चाहिँ त्यो त्यस्तो भएर डराउनु चाहिँ डराउँदिनँ कि झन् झन् स्ट्रङ हुन्छु म त म त सक्छु अरूले पनि गरोस् भने मैले त यस्तोसम्म प्रतिकार गराएको त्यो मैले यहाँ मिडियामा नि भन्न मिल्दैन कि त्यो मैले धेरै साथीहरूलाई सेयर गराएको त्यो मेरो युएसबाट रिसर्चमा पनि आएको छ होइन त्यस्तो त्यस्तो कुरासम्मको पनि मैले प्रतिकार गरेको छु सायद त्यो मान्छेले अब कहिले पनि कुनै पनि केटीलाई हेर्न सक्दैन होला कि त्यस्तो एकदमै हुन्छ त्यो गाडीमा जब भिड हुन्छ नि मैले भन्नै पर्दैन तपाईँ आफै बुझ्नु न होइन एकदमै भिड हुँदाखेरि मान्छेहरू के गर्छन् अनि त्यति बेला मैले यसरी प्रतिकार गरेको छु कि मलाई थाहा छ उसले यदि यो भिडियो हेरेको भए छ भने चाहिँ हि विल अलवेज रिमेम्बर मी के एन्ड आई फिल सो प्राउड त्यस्तो चाहिँ हुन्छ